नमस्ते, म विजय श्रेष्ठ ब्यान्जो, वाचो र वाचो हेल्थ फाउन्डेसन कार्यकाल अध्यक्ष। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर ठाकुर प्रसाद डुवाडी र उहाँको अलिकति छोटो इन्फर्मेसन दिनुपर्दाखेरि उहाँ चाहिँ भारतको बनारस हिन्दू युनिभर्सिटीबाट काय चिकित्सा विषयमा एमडी उपाधि हासिल गर्नुभएको छ। उहाँ नेपालको वरिष्ठ विशेषज्ञ चिकित्सक पनि हुनुहुन्छ। उहाँ डाक्टर साहब स्वागत छ हजुरलाई। धन्यवाद विजयजी। डाक्टर साहब, हजुरले चाहिँ हाम्रो संस्थामा चाहिँ हजुरले धेरै योगदान दिनुभएको छ हैन। तपाईको संस्थामा कहिलेकाहीँ तपाईको ट्रेनिङहरू दिनु पर्दाखेरि वा स्टुडेन्ट वा टिचर वा अब तपाईको संस्था कोही व्यक्तिहरू तपाईको उपचार गर्दाखेरि हजुरले कुनै ठाउँमा तपाईको निशुल्कै काउन्सिलिङहरू गर्नुभएको छ। हजुरको योगदानलाई चाहिँ हामीले एकदमै भित्री मनबाटै हामी लिएको छौँ र हजुरलाई चाहिँ पहिलो प्रश्न चाहिँ के छ भने डाक्टर साहब, यो हाम्रो यो आयुर्वेद भनेको के होला डाक्टर साहब? आयुको विज्ञान हो आयुर्वेद भन्ने। संस्कृतमा भनिएको छ आयुषो वेद, आयुको वेद आयुर्वेद हो। आयु भने के हो त? यो चाहिँ नि आयु भनेको 4 प्रकारको आयु हुन्छ। हित आयु, अहित आयु, सुख आयु, दुख आयु। यसको चाहिँ नि जन्मेदेखि मरण मृत्यु हुँदासम्मको जो अवधि छ त्यो आयु हो। त्यो आयुको बारेमा व्याख्या गरिएको हुन्छ। र यो चाहिँ नि के भन्दाखेरि यो 4वटा जो हित आयु, अहित आयु, सुख आयु, दुख आयु छ र यसको मान समेत यसको अवधि समेतलाई चाहिँ नि जो गणना गरिएको जो विज्ञान हुन्छ, जो विज्ञान छ त्यसलाई आयुर्वेद भनिन्छ। त्यसो हुनाले आयुर्वेदलाई साइन्स अफ लाइफ भन्ने गरिन्छ। यो जीवन विज्ञान हो। धेरै प्राचीन ऐतिहासिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमि के हो भनेदेखि जब दुनियाँमा चाहिँ सृष्टि कर्म प्रारम्भ भयो, ब्रह्माण्डमा सृष्टि क्रम प्रारम्भदेखि जब मानव जाति यो ब्रह्माण्डमा जन्मियो, ब्रह्माजीले जो क्रिएसन गर्नुभयो, ब्रह्माजीको चाहिँ नि क्रिएसनद्वारा जो मानवको चाहिँ नि उत्पत्ति भयो, उत्पत्ति भइसकेपछि अब मानिसलाई त विभिन्न खालको रोग व्याधिहरू लाग्ने अवस्था सिर्जना भयो। त्यसपछि ब्रह्माजीद्वारा जो आयुर्वेदको अवतरण भयो, त्यसपछि दक्ष प्रजापतिले यसको शिक्षा लिए। दक्ष प्रजापति पछि अश्विनौ भने अश्विनी कुमार, 2 जना अश्विनी कुमारहरू थिए। त उहाँहरूले चाहिँ नि दक्ष प्रजापतिबाट अश्विनी कुमारहरूले यसको शिक्षा लिनुभयो, आयुर्वेदको शिक्षा। त्यसपछि इन्द्रले, स्वर्गका राजा इन्द्र भनेर हामी चाहिँ जो सुन्छौँ, जो हामी ऐतिहासिक पृष्ठभूमिमा कथा पुराणहरूमा हामी जो पढ्छौँ, त्यसमा स्वर्गका राजा इन्द्रले चाहिँ नि त्यो यसको आयुर्वेदको शिक्षा लिनुभयो। विभिन्न आयुर्वेदका आचार्यहरू जस्तै धन्वन्तरी, आत्रेय, पुनर्वसु आदिले आयुर्वेदको शिक्षा लिनुभयो। यसरी यो शिक्षा क्रमिक रूपमा दुनियाँभरि नै फैलिँदै गयो। यसको प्राचीन पृष्ठभूमि यो रहेको छ। जहाँसम्म नेपालको सन्दर्भ छ, आयुर्वेदको चाहिँ नि विकासको क्रम जो बन्या छ यो मल्लकालदेखि यो डकुमेन्टेसन भएको छ। मल्लकालमा राजा प्रताप मल्लको पालामा वैद्यखानाको चाहिँ नि स्थापना भयो। अहिले त्यो सिंहदरबार वैद्यखानाको नामले परिचित छ। यसमा
विभिन्न खालको औषधिहरूको उत्पादन गर्ने काम यो वैद्यखानाले गरेको छ। अर्को कुरा, राणा शासनको कालमा श्री 3 चन्द्र शमशेर महाराजले राजकीय आयुर्वेद महाविद्यालय एवं चिकित्सालय भनेर नरदेवीमा स्थापना गर्नुभयो। त्यहाँ आयुर्वेदको उपचार पद्धति गर्ने अस्पताल पनि विकसित भयो। सुरुमा 3 बेडको अस्पताल थियो त्यो, अनि त्यसपछि त्यहाँ चाहिँ के भने पठन पाठनको प्रक्रिया पनि त्यहाँ सुरु भयो। त्यहाँ पठन पाठनको प्रक्रियामा आयुर्वेद आचार्यसम्मको पढाइ हुन्थ्यो त्यहाँ। अहिले आयुर्वेद आचार्यको कोर्स छैन, BAMS को कोर्स अहिले सञ्चालित छ। त्यो पनि अहिले कीर्तिपुरमा रहेको छ यो कलेज क्याम्पस, आयुर्वेद क्याम्पस। त्यहाँ चाहिँ नि BAMS तथा MD लेभलसम्मको अध्ययन अध्यापनको अहिले त्यहाँ भइराखेको छ। र नेपालको 75 जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ। केन्द्रमा मैले अघि नै भने नरदेवी आयुर्वेद चिकित्सालयको रूपमा अहिले सञ्चालन भइराखेको छ। क्षेत्रीय लेभलमा दाङको बिजोरीमा क्षेत्रीय आयुर्वेद चिकित्सालय त्यहाँ सञ्चालन छ। र अहिले विभिन्न चाहिँ पालिकाहरूमा आयुर्वेद औषधालयहरूबाट आयुर्वेद चिकित्सा पद्धतिका आधारमा बिरामीहरूको सेवा गर्ने कार्य अहिले भइराखेको छ। विभिन्न व्यक्तिहरूसँग सोधपुछ गर्दाखेरि विभिन्न व्यक्तिहरूले पनि हाम्रो कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ कि जस्तै तपाईँको त्यो अफ्रिकन कन्ट्रीहरूमा पनि जस्तै हाम्रो यो आयुर्वेदिक देशको ट्रिटमेन्ट गर्ने रहेछ त्यहाँ पनि हो। अनि यो हाम्रो इन्टर रिलेटेड छ कि वा त्यहाँ पनि अमेरिकामा आयुर्वेदको उपचार हुन्छ, अब श्रीलङ्कामा आयुर्वेदको उपचार हुन्छ, बङ्गलादेशमा आयुर्वेदको उपचार हुन्छ। विभिन्न देशहरूमा आयुर्वेदका चिकित्सकहरू त्यहाँ जहाँ जहाँ चिकित्सकहरू जानुभएको छ त्यो कन्ट्रीमा बस्नुभएको छ। उहाँहरूले 2-4वटा देश मात्रै होइन, दुनियाँका चाहिँ नि विभिन्न देशहरूमा आयुर्वेदको उपचार चाहिँ अहिले पनि भइराखेको छ। आयुर्वेद भने के हो र यसको पृष्ठभूमिको बारेमा त हजुरले भन्नुभयो होइन। डाक्टर साहब, अर्को कुरा चाहिँ यो हाम्रो यसको यो आयुर्वेदको प्रिन्सिपलको बारेमा यसो 2-4 शब्द यसो बोलिदिनु। एकदम राम्रो प्रश्न गर्नु। मेन प्रिन्सिपल के हो त यसको, यो के आधारमा, यसको सैद्धान्तिक पृष्ठभूमि के हो त भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा छ। आयुर्वेद के विश्वास गर्छ भनेदेखि यसले त्रिगुणमा विश्वास गर्छ। त्रिगुण भने के भन्दाखेरि सत्व रज तम। यो प्रकृतिमा, प्रकृति नै के छ भने सत्व रज तम गुणयुक्त छ। यो जबबाट चाहिँ नि के भन्दाखेरि यो सृष्टिको प्रारम्भ भयो त्यो सत्व रज तमबाट प्रभावित छ। त्यही आधारमा आयुर्वेदले यो त्रिगुणको सिद्धान्त, प्राकृतिक सिद्धान्त हो त्रिगुणको सिद्धान्त भने, सत्व रज तमको सिद्धान्त एउटा त्यो सिद्धान्त आयुर्वेदको छ, त्रिगुणात्मक सिद्धान्त। पाँचभौतिक शरीर जो मानवको हुन्छ, मानिसको हुन्छ, पाँचभौतिक शरीरमा पाँचभौतिक आहार द्रव्यहरू छ, हामीले खानपान गर्ने खाने चिजहरू, खाने पदार्थहरू। र त्यस्तै चाहिँ नि औषधि पनि पाँचभौतिक नै छ, त्यो पञ्चमहाभूत नै मिलेर बनेको हुन्छ औषधि नै। त्यसो हुनाले यो सिद्धान्त एउटा पञ्चमहाभूतको सिद्धान्त छ हामीसँग। अर्को नम्बर 3 मा के छ भन्दाखेरि त्रिदोष, त्रिदोषको सिद्धान्त। जस्तो पञ्चमहाभूतमा पृथ्वी र आकाश धेरै भेग चिज छ, पृथ्वी र आकाश। र एउटा चाहिँ के भने बाँकी रह्यो अरू 3वटा कुरा के छ भने अग्नि, जल र वायु। यसमा आधारित भएर वायुसँग आधारित वात, अग्निसँग या सूर्यसँग भनौँ, सूर्यसँग आधारित पित्त र जलसँग आधारित कफ। कफले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ नि रसादी पदार्थहरू जो हामीले खाएको चिजहरू छ, पोषण पदार्थलाई चाहिँ नि सञ्चालन गर्ने काम गर्छ। कफले जो जलीय चाहिँ नि जलसँग सम्बन्धित हुन्छ। अर्को के छ भने जति गति छ
जति गतिसँग सम्बन्धित कुराहरू छ, शरीरमा हुने गति, हामीले हिँड डुल चाल चलन बोली, हाम्रो स्पर्शहरू, हामीले पाउने सेन्सेसनहरू, यी सबै कुरा वातसँग सम्बन्धित छ। र हाम्रो चाहिँ नि पाचन प्रणालीसँग चाहिँ नि सम्बन्धित चाहिँ नि के छ भन्दाखेरि पित्त छ। त्यसो हुनाले वात पित्त कफ अर्को आयुर्वेदको प्रिन्सिपल हो। अर्को चौथो नम्बरमा द्रव्य आदि सट पदार्थ भन्छ। द्रव्यहरू भनेको जो चाहिँ नि यो मेडिसिनल प्लान्ट्सहरू छ र अथवा कुनै चिज छ, कुनै पनि पदार्थ छ, द्रव्य छ, कुनै द्रव्य चाहिँ नि वस्तु कुनै पनि छ, त्यसमा चाहिँ नि 6वटा चिज हुन्छ भने द्रव्य आदि सट पदार्थ भने द्रव्य, गुण, कर्म, सामान्य, विशेष र समवाय भन्ने सिद्धान्त छ। यसको आधारमा हामीले चाहिँ नि आयुर्वेद पद्धतिको चाहिँ नि सञ्चालन भइराखेको हुन्छ। र अर्को द्रव्यगत रसादी पञ्चपदार्थ भन्छ। त्यो भने के भन्दाखेरि हरेक कुरामा पञ्चपदार्थ त्यहाँ हुन्छ। त्यो के हो भने अर्को गुण हुन्छ। कुनै पनि द्रव्यमा, कुनै पनि मेडिसिनल प्लान्ट्सहरूमा, कुनै पनि द्रव्यमा गुण हुन्छ। त्यसको चाहिँ नि विभिन्न प्रकारको गुणहरू हुन्छ। वीर्य हुन्छ, त्यसको डाइजेस्टिभ प्रोडक्ट के हुन्छ, मेटाबोलिक प्रोडक्ट के हुन्छ, त्यो छ। अर्को विपाक हुन्छ र त्यसको फाइनल प्रोडक्ट के हुन्छ त, जो हाम्रो डाइजेसन भएको चिज छ त्यसको फाइनल प्रोडक्ट्सहरू के हुन्छ भन्ने बारेमा त्यसको एउटा विवेचना चाहिँ नि आयुर्वेदमा भएको हुन्छ। आत्मा एवं परमात्माको कुरा गर्छ। आत्मा एवं परमात्मा, व्हाट इज आत्मा? बडा इन्ट्रेस्टिङ कुरा छ। आत्मा भने के भन्दाखेरि जो साक्षी भावमा रहेको हुन्छ, जो निर्विकार हुन्छ, जो धेरै सूक्ष्म हुन्छ, अणुवत हुन्छ, त्यस्तो आत्मा भनिन्छ। त्यो आत्मा हाम्रो शरीरको अवयवहरूमा आत्माको प्रविष्ट गरेपछि त्यो के हुन्छ भने आत्मालाई जीवात्मा भनिन्छ। आत्मा त्यसै पनि हुन्छ। आत्माको चाहिँ नि सारभूत रूप भनेको त ईश्वरको रूप हुन्छ आत्माको। जब शरीरमा प्रवेश गर्छ आत्मा, त्यसलाई जीवात्मा भनिन्छ। जीवात्मा चाहिँ नि शरीरमा प्रवेश गरिसके, आत्मा प्रवेश गरिसकेपछि यसले सबै इन्द्रियादि कार्यहरूको पनि यसले चाहिँ नि के भन्दाखेरि फङ्सनलाई चाहिँ नि चेतना राख्छ। जस्तै मनको कार्यहरूलाई पनि यसले चाहिँ राख्छ, किनभने आत्मा त एउटा साक्षी भाव हुन्छ मनभित्र, शरीरभित्र। त्यसो हुनाले आत्मा एउटा चाहिँ नि के छ भन्दाखेरि शरीरमा प्रविष्ट गरिसकेपछि यसलाई जीवात्मा भनिन्छ। अनि काम गर्ने, इन्द्रियसँग मिलेर काम गर्ने हुनाले यसलाई कर्मात्मा पनि भनिन्छ। यसरी आत्माको बारेमा व्याख्या गरेको छ आयुर्वेदमा। र अर्को चाहिँ नि परमात्मा भन्छ। के त परमात्मा भने के त? जो चाहिँ नि जीव शरीरबाट अलग रहन्छ त्यो परमात्मा हो, त्यो ईश्वरको रूप परमात्मा। जसले दुनियाँलाई चाहिँ नि के गरिराखेको छ, गभर्न गरिराखेको हुन्छ, चलाइराखेको हुन्छ। त्यस्तै अरू पनि छ यसमा। त्यस्तै अर्को के छ भन्दाखेरि पुनर्जन्म एवं मोक्ष। पुनर्जन्मको नि विश्वास गर्छ आयुर्वेदले। रिबर्थ थ्योरी जुन छ, रिबर्थ थ्योरीलाई पनि विश्वास गर्छ। र जब रिबर्थ चाहिँ नि मान्छे के हुन्छ भन्दाखेरि यो सांसारिक दुनियाँसँग मान्छे चाहिँ नि अट्याच भइराख्यो भनेदेखि उसको रिबर्थ हुन्छ। जब डिट्याच भयो, यो शरीर, बुद्धि र अहङ्कारबाट डिट्याच हुनसक्छ, त्यो मोक्ष हुन्छ। त्यसको जन्म मृत्युको चाहिँ नि बन्धनमा पर्दैन। यो कन्सेप्ट पनि आयुर्वेदमा छ। डाक्टर साहब, यो हाम्रो यो आयुर्वेदको फेरि यो 15 दिन ट्रेनिङ वा 1 महिना वा 6 महिना कुन के ट्रेनिङहरू हुँदो रहेछ होइन। र अरू तपाईँको वैद्यहरू भयो र अब तपाईँको एकाडेमिक एजुकेसनको सर्टिफिकेट फेरि छुट्टै रहेछ। यसको बारेमा अलिकति हाम्रो यो भिडियो हेर्ने तपाईँको स्टुडेन्टहरूले पनि लाई पनि केही जानकारी दिनु, किनभने उहाँले भविष्यमा अब कुन ब्याकग्राउन्ड लिएर, त्यस्तै साइन्स ब्याकग्राउन्ड लिनु पनि हो कि वा कुनै अरू कुनै ब्याकग्राउन्ड लिएर पनि तपाईँको यो हाम्रो आयुर्वेद डक्टर बन्न सकिन्छ सकिँदैन, यसको बारेमा यस्तो छ। यसको यो शैक्षिक अवस्थाको बारेमा यहाँले जो जिज्ञासा राख्नुभयो, आयुर्वेदमा बेसिक स्टडी भनेको वैद्य लेभलको पढाइ लेखाइ हुन्थ्यो। अक्जुलरी आयुर्वेदा हेल्थ वर्कर भनेर यो चाहिँ नि के भन्ने 15 महिनाको स्टडी, 15 महिनाको कोर्स थियो।
त्यो स्टडी चाहिँ नि हामी गराइन्थ्यो र पहिले यो चाहिँ नि विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै हुन्थ्यो आयुर्वेद क्याम्पसबाट यसको पठन पाठन हुन्थ्यो अहिले पछि आएर के भयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले यो लेभलको नन एकाडेमिक कोर्स हुन्छ यो नन एकाडेमिक कोर्स रोकिएको हुनाले अहिले सिटिबिटीबाट यो खालको उसको सिटिबिटीको एफिलिएसनमा विभिन्न चाहिँ नि शैक्षिक संस्थाहरूबाट यो अक्जुलरी आयुर्वेदा हेल्थ वर्करको ट्रेनिङ हुन्छ यो बेसिक ट्रेनिङ हो यो नेपाल सरकारको जागिरमा जाँदा उनीहरू वैद्य लेभलको जागिरमा त्यसमा इन्ट्री पाउँछन् लोकसेवाबाट ल अर्को छ 3 वर्षको कोर्स एसएलसी पछि 3 वर्षको कोर्स कस्तो छ भन्दाखेरि यो चाहिँ नि सर्टिफिकेट लेभलको कोर्स हो प्रमाणपत्र तहको जसलाई चाहिँ नि आयुर्वेदको चाहिँ नि 3 वर्षको कोर्स पुरा गरिसकेपछि नेपाल सरकारले कविराजको रूपमा उनीहरूलाई इन्ट्री दिन्छ लोकसेवा आयोगले त्यो छ अर्को त्यसपछिको एजुकेसन भने आइएससी गरिसकेपछि आइएससी बायोलोजीमा चाहिँ नि +2 गरिसकेपछि यो +2 बायोलोजी अहिले त बायोलोजी आइएससी +2 नै आयो अहिले त पहिले आइएससी थियो बायोलोजी विषय लिएर जसले +2 गरे हुन्छ र उनीहरूले चाहिँ नि यो बीएएमएस कोर्स जुन छ बीएमएस कोर्समा चाहिँ नि अध्ययनको लागि उनीहरूले आवेदन गर्न पाउँछ र त्यहाँबाट नाम निकालिसकेपछि उनीहरूले 5.5 वर्षको कोर्स हुन्छ यो आइएससी पछि 5.5 वर्षको बीएमएस कोर्स हुन्छ यो चाहिँ नि डक्टर स्तरको कोर्स हो यो ब्याचलर लेभल ब्याचलर इन आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी भन्ने जो कोर्स छ यो 5.5 वर्षको हुन्छ यो कोर्स चाहिँ भएपछि डाक्टरको उपाधि प्राप्त हुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्स्टिट्युट अफ मेडिसिन कै अन्तर्गत चाहिँ अहिले कीर्तिपुरको आयुर्वेद क्याम्पसबाट एमडी स्तरको पढाइ पनि सुरु भएको छ अहिले केही ब्याजहरू पनि निस्किसकेका छ यसबाट आयुर्वेदले चाहिँ कुनै रोग डायग्नोसिस गर्नु पर्यो भने तपाईँको फिजिकल हेरेर चेक गर्नुहुन्छ कि वा तपाईँ कुनै ल्याबमा पनि हजुरले ब्लड टेस्टहरू यसो के छ हाम्रो यो आयुर्वेदिकमा चाहिँ पहिले के थियो भन्दाखेरि अष्टविध परीक्षामा नाडी मूत्र मलम जिह्वा शब्द स्पर्श दीर्घाकृति नाडी मान्छेको नाडी हेरेर नाडी मल दिशाको जाँच गरेर पिसाबको जाँच गरेर अनि त्यसपछि उसको बाणी शब्द कस्तो छ बोल्न कसरी सकेको छ अब घाँटी दुखेको छ भने त मान्छेले बोल्न गाह्रो हुन्छ हैन टन्सिलाइटिस भइरहेछ बोल्न गाह्रो हुन्छ फ्यारेन्जाइटिस भइरहेछ बोली चाहिँ नि के भन्दाखेरि गाह्रो हुन्छ हैन शब्द स्पर्श अनि छोएर मान्छेलाई छुँदा कहाँ चाहिँ नि सेन्सेसन छ कि छैन छोएर त्यसरी थाहा पाउने चलन थियो अनि त्यसपछि अनुहार हेरेर ज्वरो आएको मान्छे चाहिँ रातो फेस गर्छ हैन के भने अनुहार हेरेर दीर्घ आकृति अनुहार तथा उसको आकार प्रकार हेरेर रोग पत्ता लगाउने चलन थियो अहिले के हो भनेदेखि साइन्स एन्ड टेक्नोलोजीले जो डेभलप गरेको छ अहिले न्युरो टेक्नोलोजीहरू जो छ डायग्नोस्टिक इक्विपमेन्ट्स एन्ड टुल्सहरू जो अहिले आएको छ मोडर्न चाहिँ नि जो विज्ञानले अहिले चाहिँ नि मोडर्न साइन्सले जो कुरा चाहिँ नि अहिले यो डायग्नोस्टिक टुल्सहरूको रूपमा अब एक्सरे भिडियो एक्सरे युएससी भन्छौँ जो अनि त्यसपछि विभिन्न खालको इसिजी एमआरआई र अरू पनि अन्य धेरै चाहिँ नि के भन्दाखेरि टेक्नोलोजीको जो डेभलप भएको छ र चाहिँ नि ल्याब इन्भेस्टिगेसनबाट जो चाहिँ नि रिपोर्ट्सहरू चाहिँ नि आएर प्रत्यक्ष रूपमा कुन अर्ग्यानिजम छ भनेर आइसोलेसन गर्ने खालको फेसिलिटिज आएको छ यो फेसिलिटिजहरूलाई पनि मैले आफ्नो चाहिँ नि यो प्र्याक्टिसको क्रममा मैले जो आफ्नो क्लिनिकल प्र्याक्टिसमा मैले यो सबै कुरालाई युज गरेको छु उपयोग गरेको छु र आयुर्वेदको अरू डाक्टर साहबहरूले पनि यसलाई चाहिँ नि उपयोगमा ल्याउनु भएको छ आयुर्वेद डक्टरहरूले आफूले नै तपाईँको जडीबुटीहरू कुटेर दिनुहुन्छ पेसेन्टलाई होइन उहाँलाई अथराइज छ कि छैन वा त्यो जडीबुटीको उहाँलाई कतिकोसम्म नलेज छ यसो वा त्यो जडीबुटीको फेरि छुट्टै कोर्सहरू छुट्टै गर्नु पनि हुन्छ कि वा के छ यसको बारेमा अलिकति हजुरले अष्टाङ्ग आयुर्वेदमा के भने कुनै जडीबुटीको विधा छ कुनै चिकित्साको विधा छ कुनै सर्जरीको विधा छ विभिन्न विधाहरू छ अष्टाङ्ग आयुर्वेदमा कसैको औषधि बनाउने विधा छ यसको आफ्नो छुट्टै स्पेसलाइजेसन छ त्यस कारणले जो प्रारम्भिक शिक्षा हुन्छ आयुर्वेदमा प्रारम्भिक शिक्षामा
सबै खालको विषयहरू संक्षिप्त रूपमा पढाउने प्रयत्न गरिया हुन्छ। जस्तै वैद्य लेभलमा संक्षिप्त सबै विषयहरूको अध्ययन गरिन्छ। त्यस्तै कविरा सर्टिफिकेट लेभलमा कविराजहरूको जो चाहिँ नि पढाइ लेखाइ छ त्यहाँ पनि चाहिँ नि सबै विषयहरू जस्तै स्त्री रोग, प्रसुति रोग, कौमार वृत्तीय भनेको पेडियाट्रिक्स, अनि त्यसपछि काय चिकित्सा, द्रव्यगुण भने जो औषधि जडीबुटीहरूको बारेमा थाहा हुन्छ, त्यहाँ भैषज्य कल्पना भनिन्छ, जसलाई फार्मेसी आयुर्वेदको फार्मेसी भनिन्छ, त्यसको विषयमा सबै अध्ययन गराएको हुन्छ। BAMS लेभलसम्म पनि यसको अध्ययन गराएको हुन्छ, सबै विषयको अध्ययन हुन्छ। तर MD MS लेभलमा चाहिँ नि MD लेभलमा जस्तो काय चिकित्सामा मैले MD गरेँ, स्पेसलाइजेसन गरेँ भने मैले काय चिकित्सा विषयको चाहिँ नि स्टडी गरेको छु, म काय चिकित्सा विषयको विशेषज्ञ हुँ। त्यसो हुनाले MD MS स्तरमा गएर विभिन्न आफ्नो विधा स्पेसलाइज्ड चाहिँ नि सब्जेक्टहरू, स्पेसलाइज्ड एरियाहरूको चाहिँ नि अलग अलग स्टडी हुन्छ। जुन जडीबुटीहरू पेसेन्टलाई दिनुहुन्छ होइन, उसको अब इफेक्टिभ पनि हुनसक्छ, अब साइड इफेक्ट पनि हुनसक्छ, त्यसैले साइड इफेक्ट कुनै पनि त्यस्तो रेकर्ड छ कि छैन भन्ने एउटा चाहिँ प्रश्न के छ भन्दाखेरि आयुर्वेदको प्र्याक्टिस गर्दाखेरि सर्टेन औषधिको साइड इफेक्ट देखिन्छ र कुनै औषधिहरू राम्रोसँग नबनाएको कारणबाट साइड इफेक्ट देखिन्छ र यसमा चाहिँ नि अन्य औषधिभन्दा एलोप्याथिक सिस्टम अफ मेडिसिन र अन्य चिकित्सा पद्धतिभन्दा यसमा साइड इफेक्ट अत्यन्त नगण्य छ, अत्यन्त कमी छ। तपाईँको हामी युट्युबमा हेर्न सकिन्छ हामीले। त्यसमा तपाईँको त्यस्तै बेसालेको तपाईँको एडभान्टेज मात्रै टन्न दिइरहेको हुन्छ कि, त्यहाँ चाहिँ तपाईँको अब रगत पातलो गर्नेदेखि लिएर तपाईँको छातीको कुनै इन्फेक्सन छ भने त्यसलाई क्योर गर्नदेखि लिएर होइन, वा तपाईँको सुगरको लागि पनि धेरै राम्रो छ होइन। तर डाक्टर साहब त्यसमा फेरि त्यो भिडियोहरूमा चाहिँ तपाईँको त्यसले पछि साइड इफेक्ट गर्ने कुनै पनि त्यो भन्दैन कि डाक्टर होइन। अनि त्यो जस्तै तपाईँको पछि गएर त्यो बेसा धेरै खायो भने पछि तपाईँको स्पर्म पातलो हुनेदेखि लिएर बच्चा नपाउनेदेखि लिएर धेरै कुरा निस्किने रहेछ होइन। साइड इफेक्ट केही पनि भन्दैन, खालि एउटा तपाईँको पोजिटिभ मात्रै त्यस्तो भिडियोहरू देखाइरहेको हुन्छ होइन। अनि त्यो भिडियो देखाउँदाखेरि अब कतिपय व्यक्तिहरूले चाहिँ अब आयुर्वेदिक भनेको तपाईँको युट्युबबाट हेरेर पनि पुगिहाल्यो नि, हामीलाई यही हेरेर हामी खान्छौँ होइन। त्यो डक्टरमा किन जानुपर्ने होइन। अहिले फेरि तपाईँको चाहिँ जसले पनि तपाईँको भिडियो बनाउँदै, तपाईँको जति पनि जडीबुटीको भिडियो बनाउँदै राख्दै, भिडियो बनाउँदै डक्टरसँग कन्सल्ट गर्ने मान्छेले त्यही छाइछ अहिले। अहिले के छ, त्यो भिडियो हेऱ्यो, डक्टरसँग जानै पर्दैन, डक्टरसँग नहेऱ्यो भने त्यो भिडियो हेरेर त्यो अनुसार तिनीहरूले आफैले नै घरमा बनाएर खान थाले। अब विभिन्न खालको चाहिँ नि युट्युब अहिले बनाइराखेको छ र विभिन्न राम्रो डाक्टर साहबहरूले त्यहाँ चाहिँ नि आफ्नो लेक्चरिङ दिइराख्नु भएको छ, आफ्नो प्र्याक्टिसका बारेमा भनिराख्नु भएको छ, क्लिनिकल युजका बारेमा, कति मेडिसिनल प्लान्ट्सहरूको बारेमा, हर्ब्सहरूको बारेमा बताइराख्नु भएको छ। कति कुराहरू राम्रो पनि छ र कति कुराहरू चाहिँ नि त्यहाँ नपुगेको पनि छ। जो बताउनु पर्ने कुरा हो त्यो बताइएको छैन, किनभने युट्युबहरू प्रचार गर्दाखेरि त मान्छेले धेरै सुनोस् होइन, धेरै फिडब्याक दियोस् भन्ने खालको इन्ट्रेस्ट पनि हुन्छ। त्यस कारणले के छ भन्दाखेरि कति कुराहरू त राम्रो दिएको छ युट्युबमा र त्यो चाहिँ नि के भने अथेन्टिक वेमा आएको छ कि छैन, त्यो कुरा अथेन्टिक हुनु पर्यो। युट्युबमा प्रसारण भएको कुराहरू पनि अथेन्टिक रूपमा आएको छ भने त ठिक कुरा हुन्छ, तर जो अथेन्टिक रूपमा आएको छैन त्यसलाई परिमार्जन गर्नुपर्छ र चाहिँ सम्बन्धित विज्ञहरूसँग बुझेर मात्रै काम गर्नुपर्छ र औषधिको प्रयोग गर्नुपर्छ। जस्तै बेसारको कुरा यहाँले गर्नुभयो, बेसारको प्रयोग अहिले एन्टिभाइरल रूपमा चाहिँ नि जो हामीले कोभिड इन्फेक्सनमा पनि बेसारको प्रयोग चाहिँ नि धेरै भयो, जसलाई कर्कुमा लङ्गा भन्छौँ हामी, यसको बोटनिकल नेम। त कर्कुमा लङ्गाको प्रयोग, बेसारको प्रयोग धेरै भयो। तर मान्छेले के भन्दाखेरि यसको मात्रा भनेको छ आयुर्वेदमा के भन्दाखेरि हीन मात्रा, अधिक मात्रा यो गर्न हुँदैन, सम्यक मात्रा दिनु पर्यो, उपयुक्त मात्रा दिनु पर्यो। त्यो मात्राको बारेमा स्पष्ट ज्ञान नभइकन युट्युबकै आधारबाट सबै कुरा प्रयोग गर्न थाल्नु पनि हुँदैन। त्यो अथेन्टिक डक्टर्सहरूसँग, त्यस सम्बन्धित विषयको विज्ञ डक्टरहरूसँग राय परामर्श लिएर मात्रै खान सुरु गर्नुपर्छ। जस्तै अहिले चाहिँ नि के भने यो गुडुचीको प्रयोग भनेर चाहिँ नि युट्युबहरूमा आएको छ धेरै, कोभिड-19 को बारेमा युट्युब उसमा गुडुचीको प्रयोग धेरै भयो, त्यो राम्रो पनि औषधि छ, तर त्यसको मात्रा मिलाएर खानु पर्यो। त्यसको जो डिकक्सन छ त्यसलाई उमालेर खाने भन्ने चाहिँ नि कुरा आएको छ, त्यसलाई कति समय उमाल्ने, त्यसलाई के गर्ने, हाम्रो क्वाथ प्रक्रिया छ आयुर्वेदमा, क्वाथ प्रक्रिया, क्वाथ कसरी बनाउने भनेर स्पेसिफिक शास्त्रीय चाहिँ नि एउटा चाहिँ नि क्लासिकल रूपमा चाहिँ नि त्यसलाई बताएको छ। त्यो बताए अनुसार चाहिँ नि गर्नु पर्यो। जस्तो एक चाहिँ नि लिटर पानीमा चाहिँ नि
गुडुची पकाएको छ, 10 ग्राम गुडुची पकाएको छ भने 1/4 भएपछि मात्रै त्यसलाई खानु पर्यो, 1/4 भएपछि खानु पर्यो। यसको आफ्नै एउटा चाहिँ नि कन्सेप्ट छ, बेसिक कन्सेप्ट छ। त्यो हुनाले त्यो कन्सेप्टसँग रहेर मात्रै आयुर्वेद औषधिको प्रयोग गर्नु पर्यो, होइन हेफाजार्डली कसैले भनेको आधारमा सुनेको आधारमा मात्रै प्रयोग गर्यो भने त्यसले नोक्सान पनि गर्न सक्छ। तपाईँ मोबाइल छ, इन्टरनेट पनि हातमा छ, अनि केही स्टडी गर्नु पऱ्यो भने तपाईँको युट्युब हेरिहाल्छ उहाँले होइन। यो युट्युब हेरेर तपाईँको जडीबुटीदेखि लिएर सबै उहाँ मजाले स्टडी गर्छ र कति मात्रा खानुपर्ने के खानुपर्ने के पनि हुँदैन, खालि तपाईँको यो खाएपछि 100% ग्यारेन्टी होइन। अब कति ठाउँमा पनि हामी देखिरहेको हुन्छौँ तपाईँको आयुर्वेदिक डक्टरहरूले प्रायः जस्तो तपाईँको बिहानहरूमा पनि 100% ग्यारेन्टी दिनुहुन्छ होइन। अब कति अब तपाईँको नेपाल सरकारको पनि कति स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागहरू पनि भनेर आउँछ तपाईँको कतिवटा रोग चाहिँ क्यानट बी क्योर होइन। त्यस्तो रोगहरूलाई पनि उहाँले ग्यारेन्टी दिनुहुन्छ। यसको बारेमा चाहिँ के इन्फो? अब म एउटा विशेषज्ञ चिकित्सक भएको नाताले म के बताउँ भने हामी त कुनै चाहिँ नि त्यसरी प्रचार त गर्दैनौँ। न डाक्टरको बारेमा प्रचार गरेका छ, न औषधिको बारेमा प्रचार गरेका छ। जो बिरामी आफ्नो क्लिनिकमा आउनुहुन्छ उहाँहरूको रोग परीक्षण गरेर उचित औषधि के हुन्छ त्यसको रिकमेन्ड गरेर उहाँहरूको स्वास्थ्य उपचार गर्ने कुरा हो। त्यस कारणले यो के भन्दाखेरि अहिले विभिन्न एक्जाजरेसनहरू जो भएको छ, यो एक्जाजरेसनहरू भएको कुरालाई चाहिँ नि कन्ट्रोलिङ मेकानिजममा बसेका पदाधिकारीहरूले त्यो कन्ट्रोल गर्नुपर्छ। त्यो वाच हेल्थ फाउन्डेसन र वाच चाहिँ तपाईँको विशेष तपाईँको पेसेन्टको राइट सम्बन्धी हामी कुरा उठाउँछौँ होइन डाक्टर साहब। पेसेन्टले पनि के भन्छ भने तपाईँको हामीलाई एलोप्याथी सँगसँगै आयुर्वेदिक पनि उपचार गर्न पाऊँ भन्ने कन्सेप्ट उहाँहरूको होइन। त्यसैले आयुर्वेदिक र तपाईँको एलोप्याथी होमियोप्याथी यिनीहरू मिलेरै तपाईँको काम गर्न सकिन्छ कि सकिँदैन? आयुर्वेद र एलोप्याथिक मिलेर काम गर्न नसकिने कुरा होइन। रिसर्च लेभलमा कति चाहिँ हामी मिलेरै काम गरिराखेका छौँ। जस्तै म चाहिँ नि नर्विक अस्पतालमा त्यहाँको डक्टरहरूसँग लिभर डिजिजका बारेमा हामी सँगै बसेर चाहिँ नि आयुर्वेदको औषधि पनि युज गर्ने, एलोप्याथिक पनि औषधि युज गरेर म आफैले काम गरिरहेको छु त्यहाँको डक्टरहरूसँग मिलेर। त्यो चाहिँ नि के भन्दाखेरि त्यो रेकर्ड छ हामीसँग, त्यो रिसर्चको चाहिँ नि हामीसँग पेपरहरू छ, त्यो गरेका छौँ। ठाउँ ठाउँमा हुन्छ त्यो। मैले बिएचयुमा स्टडी गर्दाखेरि जस्तै के भन्दाखेरि ड्रग रेसिस्टेन्ट केसको चाहिँ नि ट्युबरकुलसको पेसेन्टहरू जो चाहिँ नि टिबीको जसले ड्रग रेसिस्ट गरेका छ टिबीमा, एलोप्याथिक औषधिको ड्रग रेसिस्टेन्ट भएपछि त्यसको उपचार छैन, के गर्ने भन्ने कुरा आयुर्वेदसँग मिलेर आयुर्वेदको औषधि र एलोप्याथीको औषधि सँगै प्रयोग गर्दाखेरि त्यसमा इफिकेसी राम्रो देखिएको छ। मैले बिएचयुमै बसेर स्टडी गरेको हो। त्यो तपाईँले हामीलाई सर्टेन इन्फर्मेसन दिनुभयो आयुर्वेदिकको बारेमा। अब नेक्स्ट स्टेपमा हामी एउटा एडभान्स कोर्स हामी एउटा भिडियो छुट्टै बनाउँछौँ हजुरबाटै होइन। यति भन्दै आज यो भिडियो हामी यहीँ इन्ड गर्छौँ। ठिक छ विजयजी, ठिक छ विजयजी। अब के भने तपाईँले यो मलाई जो अवसर दिनुभयो, तपाईँको संस्थामा म चाहिँ नि विगतदेखि आबद्ध भएको कारणले पनि मलाई जो यो अवसर दिनुभयो र यो अवसरका लागि मेरो चाहिँ नि जो दृष्टिकोण आयुर्वेदको सम्बन्धमा र त विविध यहाँले उठाउनु भएको जिज्ञासाका बारेमा जो मैले चाहिँ नि त्यसलाई आफ्नो दृष्टिकोण अनुसार विवेक अनुसार जो चाहिँ नि यहाँलाई जवाफ दिने प्रयत्न गरेँ र यो अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू।